जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको वैशाख महिनाको कन्या राशिको राशिफल लिएर आएको छु। कन्या राशि हुने महानुभावहरूका लागि यो वैशाख महिना के कस्तो बन्नेछ, तपाईँको भाग्य परिस्थितिले तपाईँलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्, हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, यो 2079 सालको वैशाख महिनामा तपाईँको कर्मक्षेत्र, व्यापार, व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, समग्र राशिफल चर्चा हुनेछ। कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने, के कस्तो मन्त्रको जाप गर्ने र कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदैहुन्छ भने शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व तपाईँको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। तपाईँको राशिबाट सूर्य ग्रह आठौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह छैटौँ भावमा रहनेछ। बुध ग्रह 13 गतेसम्म आठौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ भने 13 गतेपछि 9 भावमा जानेछ। त्यस्तै शुक्र ग्रह 14 गतेसम्म छैटौँ भावमा, त्यसपछि 7 भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। यहाँ राशि हुने महानुभावहरूका लागि यो 2079 सालको ग्रह गोचरतर्फ हेर्दै गर्दा तपाईँका लागि मङ्गल ग्रह र बृहस्पति ग्रहको गोचर प्रभाव सकारात्मक बन्नेछ। महिनाको सुरुवाती समय तपाईँका अपुरा कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। कार्यकौशलले गर्दाखेरि कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँ कुनै पनि प्राविधिक क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ, शिक्षा क्षेत्रमा, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यक्षमता अनुसार कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। सुरुवाती समयमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय पनि रहेको छ। यो महिना सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको सूर्यको गोचर प्रभाव नकारात्मक हुने हुँदाखेरि ती क्षेत्रमा केही अब्जसहरू पनि रहन सक्छन्। अपेक्षाकृत साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय पनि रहेको छ र कार्य गर्ने कुराले केही गलत सङ्गत पनि बन्न सक्छ। यी कुराहरूमा चाहिँ विशेष सजग रहेर बन्नुपर्ने समय हो। तपाईँले गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। इमान्दारिताका साथ आफ्नो काम कार्यको क्षेत्रमा बढ्नुपर्ने समय रहेको छ। यो महिना ठुला ठुला योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। नयाँ अवसरको खोजी गर्नेहरूका लागि यो महिना केही सङ्घर्ष भने रहन सक्ने देखिन्छ। महिनाको मध्यपछिको समय तपाईँका लागि त्यति राम्रो छैन। अनावश्यक केही झमेलाहरू आइपर्न सक्छन्। शारीरिक शिथिलतापनको महसुस गर्न सक्ने, कार्य जिम्मेवारीहरूलाई पुरा गर्नका लागि केही कठिनाइहरू बन्दिन सक्ने, कतिपय योजना अपुरै पनि रहन सक्छन्। त्यसले आफू लगनशील भएर कार्य वातावरणलाई सकारात्मक बनाउँदै आफ्नो लक्ष्यतिर उन्मुख हुनु तपाईँका लागि आवश्यक रहेको छ। कार्यदृष्टिले तपाईँका लागि यो महिना सामान्य देखिन्छ। अब व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईँका लागि व्यावसायिक दृष्टिले केही राम्रो नै रहन सक्ने समय हो। लगानीहरूबाट प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। तपाईँ सेयर मार्केटको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि 13 गतेसम्मको समय सामान्य प्रतिफल मिल्न सक्ने समय हो। त्यसपछिको समय नयाँ लगानी गर्ने कुराहरूमा तपाईँले सोच विचार गरेर बढ्नुपर्नेछ। अनावश्यक लगानी पनि भइदिन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक दृष्टिले तपाईँको आर्थिक आय इन्कम पक्ष सकारात्मक रहन सक्ने समय हो। कार्यक्षेत्रमा भने केही सङ्घर्ष रहन सक्ने समय रहेको छ। यो महिना तपाईँको इन्कम पक्ष सकारात्मक रहन सक्ने भए तापनि केही फजुल खर्चहरू पनि बढ्न सक्छन्, त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कारोबार गर्दै गर्दाखेरि तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आर्थिक दृष्टिले तपाईँका लागि यो महिना सामान्य देखिन्छ। अब विद्यार्थी वर्गहरूका लागि यो
महीना शिक्षा क्षेत्र में हेर्दै गर्दा पढ़ाईमा लगनशीलतापन बढ्न सक्ने समय भने देखिन्छ। स्वास्थ्य पक्ष का दृष्टिले तपाईका लागि आकस्मिक केही स्वास्थ्य समस्याहरू निम्तिन सक्ने समय रहेको छ। तपाईको स्वास्थ्यले गर्दाखेरि आकस्मिक अस्पताल खर्चहरू पनि बढ्न सक्छ। त्यसैले तपाईले सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने यी कुराहरूमा विशेष सावधानी रहेर बढ्नुपर्ने समय देखिन्छ। पारिवारिक सम्बन्धको कुरामा तपाईको बोली र व्यवहारले गर्दाखेरि केही कुलकुटुम्बहरू टाढिन सक्छन्, तिक्ततापनको महसुस गर्न सक्ने समय रहेको छ। बोली र व्यवहारमा विशेष विचार पुर्याएर बन्नुपर्ने समय रहेको छ। प्रेम जीवनमा यो महिना सामान्य उतार चढावहरू रहन सक्ने समय हो। प्रेम सम्बन्धमा विशेष राम्रो बनाउने कोसिस गर्नुहोला। वैवाहिक जीवनमा भने यो महिना बिग्रिएको सम्बन्धलाई समेत सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। यात्राका दृष्टिले तपाईँका लागि यो महिना यात्रामा केही सङ्घर्ष भने रहन सक्ने समय रहेको छ। यात्रा गर्दा कठिनाइहरू रहन सक्छन्, त्यसैले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। यो महिना तपाईका लागि विशेष ध्यान दिनुपर्ने कुरा तपाईले आर्थिक खर्च र विशेष स्वास्थ्यमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। चन्द्र गोचर अनुसार यो महिना केही नराम्रा दिनहरू 8 गते, 9 गते, 17 गते, 18 गते र 27 गते र 28 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा महत्त्वपूर्ण निर्णय गर्नका लागि राम्रो हुँदैन। कुनै पनि व्यावसायिक कार्यहरूलाई सुरु गरेर बढ्नका लागि राम्रो हुँदैन। यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय छ। यो महिना तपाईले राम्रो बनाउनका लागि वा कुनै पनि लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा रहेको छ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको केही राम्रो हुन सक्ने, लाभ प्राप्त गर्न सक्ने महिना बन्न सक्छ। यो महिना केही नकारात्मक असरहरू हटेर जाओस्, महिना राम्रो बितोस्, यो कामनाले तपाईँले ओम रिद्धि सिद्धै नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहुन्छ भने नकारात्मक असरहरू हटेर जानेछन्, महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।